हामी आज चाहिँ बायोलोजीको मोडल क्वेशनहरु हेर्न जादै छम। सो आज चाहिँ पार्ट 1 मा चाहिँ हामीले सबै एमसीक्यूहरुलाई सोल्व गर्ने छम। सो यो भन्दा अगाडिको भिडियोमा मैले केमिस्ट्री र फिजिक्सको गर्दिसकेको छु एमसीक्यूको सोलुसन। यदि तपाईले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंकमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। सो फर्स्ट क्वेशनमा जाम है त। यसमा के भनेको छ भने जुन डीएनए मलिक्युलमा नाइट्रोजन बेसहरु पाइन्छ, नाइट्रोजन बेस कति किसिमको हुन्छ? 5 किसिमको हुन्छ। त्यसमध्ये 4 वटा टाइपको चाहिँ डीएनए मा पाइन्छ। त्यो 4 वटा टाइप के हो त? एडिनाइन जस्तै ए ले डिनोट गरिन्छ, त्यसपछि अर्को के हो? थाइमाइन जसलाई चाहिँ हामीले टी ले डिनोट गरिन्छ, अर्को के हो त? साइटोसाइन जसलाई सी ले डिनोट गरिन्छ, र गुआनाइन जसलाई के ले डिनोट गरिन्छ त? जी ले डिनोट गरिन्छ। अझ एउटा पनि हुन्छ है, युरेसिल भन्ने एउटा नाइट्रोजन बेस हुन्छ, यु ले डिनोट गर्ने। यो चाहिँ डीएनए मा पाइदैन है, नॉट फाउन्ड इन डीएनए। यो डीएनए मा चाहिँ पाइदैन, आरएनए मा चाहिँ के हुन्छ त? पाइन्छ। सो अब यसमध्ये कुन-कुन पेयर चाहिँ ठीक छ भनेको छ है। यसमा हामीले हेर्ने भने यसमा युरेसिल लेखेको छ, यु लेखेको छ, यो त डीएनए मा पाइदै भएन, यो राइट हुनै सक्दैन हो। सो अर्को हेरौं है त। एउटा ट्रिक छ के यसलाई समझिने है, यसलाई कसरी समझिने भने आयो टपरे गयो चोरेर, आयो टपरे गयो चोरेर, यसरी चाहिँ हामीले समझिन सकिन्छ है। यो एउटा ट्रिक हो। सो आयो टपरेको अगाडि के छ त? ए र टी छ, भनेपछि ए र टी चाहिँ एउटा के हो त? नाइट्रोजन बेस को पेयर हो। अर्को के छ? गयो चोरेर। सो जी र सी चाहिँ के हो त? के हो जी र सी भनेको? गुआनाइन र साइटोसाइन चाहिँ के हो त? अर्को पेयर हो। एडिनाइन र थाइमाइन, गुआनाइन र साइटोसाइन चाहिँ के हो त? दुई किसिमको पेयर हो जुन चाहिँ डीएनए मा पाइन्छ। सो यो अर्को यसरी पनि बसेको हुन सक्छ है, टी र ए सी र जी यसरी पनि बसेको हुन सक्छ। सो हामीले जहरी पनि यसलाई लेख्न सक्छौं। सो यसको करेक्ट आन्सर चाहिँ के हुने भयो त? एटी हुने भयो। ठीक छ, अब जाम हामी नेक्स्ट क्वेशनमा। यो क्वेशनमा के भनेको छ भने मिलर र उरे भन्ने दुई जना साइन्टिस्टले एउटा एक्सपेरिमेन्ट डिजाइन गरेको थिए, जसमा चाहिँ प्रिमिटिभ अर्थ भक्कर भक्कर जुन बनेको एकदमै पुरानो बिलियन अफ इयर अघिको जुन अर्थ थियो नि, हो त्यो अर्थको चाहिँ इन्भाइरोमेन्ट उहाँहरूले रिक्रिएट गर्न लाग्नु भएको थियो, फेरि पनि एउटा ल्याबमा बनाउन लाग्नु भएको थियो। सो यस यो चाहिँ किन गर्न लाग्नु भएको थियो त भन्दा, यो बायोकेमिकल ओरिजिन यानी कि केमिकल बाट लाइफको ओरिजिन भएको भन्ने कुरा प्रुफ गर्नको लागि उहाँले यस्तो गर्न लाउनु भएको थियो। यसमा चाहिँ उहाँले यो सिम्पल एमिनो एसिड बनाउनको लागि कुन-कुन कम्पोजिसन उहाँले युज गर्नुभयो त एक्सपेरिमेन्टमा, त्यो कुरा हामीले सोधेको छ। सो फर्स्ट अप्सनमा के दिएको छ त हामीलाई? सुरुमा बुझौं एमिनो एसिड केसले भन्छ है। एमिनो एसिड भनेको यो जुन कार्बनसँग एउटा एमाइन ग्रुपको चेन र अर्को कार्बोक्साइलिक ग्रुपको चेन जोडिएको हुन्छ, एकतिर हाइड्रोजन हुन्छ र एकतिर अल्काइल रेडिकल हुन्छ। यसरी चाहिँ हाम्रो के बनेको हुन्छ? एमिनो एसिड बनेको हुन्छ। सो एमिनो एसिड बन्नलाई एटलिस्ट के चाहियो त? एउटा कार्बन चाहियो, एउटा नाइट्रोजन चाहियो, एउटा हाइड्रोजन चाहियो र एउटा अक्सिजन चाहियो। ठीक छ, हामीले सुरुको अप्सनमा हेर्ने भने यसमा एमोनिया, हाइड्रोजन, नाइट्रोजन र वाटर भेपर दिएको छ। सो यसमा त कार्बन नै छैन, कार्बन नभइकन त कसरी बन्छ त हैन? कार्बन नभइकन एमिनो एसिड बन्नै सक्दैन, भनेपछि यो अप्सन हुनै सक्दैन। सेकेन्डमा हेरौँ है त। सेकेन्डमा के दिएको छ भने एमोनिया, मिथेन, हाइड्रोजन र वाटर भेपर दिएको छ। यसमा कार्बन पनि छ, हाइड्रोजन पनि छ, अक्सिजन पनि छ र नाइट्रोजन पनि छ। यसलाई अहिले राखौँ है, त्यो हुन पनि सक्छ, अरू हेरौँ पहिला। सो अर्कोमा के दिएको छ भने एमोनिया, अक्सिजन, कार्बन डाइअक्साइड र वाटर दिएको छ। सो यसमा हेरौँ है त, यसमा यो जुन अक्सिजन दिएको छ नि, अक्सिजन त सुरुको जुन अर्थ छ त्यस त्यो अर्थमा अक्सिजन नै थिएन कि, अक्सिजन चाहिँ पछि आएको है। सुरुको जुन प्रिमिटिभ अर्थ छ त्यसमा अक्सिजन भन्ने ग्यास पाइने नै थिएन, भनेपछि उहाँहरूले राख्न पनि राख्नु भएन होला पक्कै पनि होइन। प्रिमिटिभ अर्थको इन्भाइरोमेन्ट डिजाइन गर्दा अक्सिजन किन राख्ने त? प्रिमिटिभ अर्थमा अक्सिजन थिँदै थिएन, भनेपछि यो पनि हुनै सक्दैन र यसमा पनि अक्सिजन चाहिँ यो पनि हुनै सक्दैन। भनेपछि हाम्रो जुन करेक्ट एन्सर छ, करेक्ट एन्सर चाहिँ के रहेछ त? मिथेन, एमोनिया, हाइड्रोजन र वाटर भेपर चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ। यसरी हामीले बुझ्ने है त।
अर्को थर्ड क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनेको छ भने जुन जेरोफाइटिक प्लान्टहरू हुन्छ है, जेरोफाइटिक प्लान्टहरू यो भनेको कस्तो प्लान्ट हो त, जस्तै यसमा क्याक्टसहरू पर्छ है, यस्तो यस्तो टाइपको प्लान्टहरू यसमा पर्छ। सो यस्तो टाइपको प्लान्टलाई सर्भाइभ गर्नको लागि, बाँच्नको लागि कस्तो खालको ह्याबिटेट यानि कि कस्तो खालको बासस्थान चाहिन्छ भनेर हामीलाई सोधेको छ हो। सो यसमा चारवटा अप्सन दिएको छ, चारवटै मिल्ला मिल्ला जस्तो छ है त। सुरुमा हेरौँ है त, एकदम ड्राई कन्डिसन भनेको छ हो, सुक्खा कन्डिसन चाहिन्छ यिनीहरूलाई, हामीलाई थाहा छ। वार्म हेबिटेट, अलि गर्मी गर्मी जस्तो ठाउँ त्यो पनि चाहिन्छ जस्तो छ। डेजर्ट भनिन्छ, मरुभूमि जस्तो ठाउँ त्यो पनि चाहिन्छ जस्तो छ, किनभने क्याक्टस मरुभूमिमै पाइन्छ हो। र अर्को के भनेको छ त, थोरै पानी भएको टाइपको ह्याबिटेट पनि भनेको छ, यो पनि चाहिन्छ। अब यो चारवटामा कस्तो खालको होला त नि, सबै मिल्ला मिल्ला जस्तो छ। हामीले टिक लगाउँदाखेरि डेजर्टलाई टिक लगाउँछौँ है त, किनभने डेजर्ट भन्नु र अल अफ दि एबभ भन्नु एउटै जस्तो हो, किनभने डेजर्ट भनेको ड्राई पनि हुन्छ, वार्म पनि हुन्छ, प्लस थोरै पानी पनि पाइन्छ। यो तिनटै कन्डिसन मिल्छ डेजर्टको लागि। सो हामीले डेजर्टलाई के गरिन्छ त, टिक लगाइन्छ, यसरी चाहिँ बुझ्नु पऱ्यो है। क्वेसन नम्बर फोर हेरौँ अब। क्वेसन नम्बर फोरमा के भनेको छ भने, यो रेड रस भन्ने एक किसिमको एकदम डिस्ट्रक्टिभ टाइपको एकदम खतरनाक डिजिज हो अरे, केसमा लाग्छ त्यो टी प्लान्टमा लाग्छ अरे है, जसले चाहिँ यो जुन चियाको जुन इल्ड छ, प्रोडक्सन छ, यो प्रोडक्सन चाहिँ घटाउँछ यो भनौँ न रेड रस भन्ने एउटा डिजिजले। र यो डिजिज चाहिँ एक किसिमको एल्गीले कज गर्छ अरे। यो डिजिज केसको कारणले लाग्छ त, एक किसिमको एल्गीको कारणले लाग्छ भने, कुन डिसिप्लिन अफ बायोलोजी अथवा कुन ब्रान्च बायोलोजीको कुन चाहिँ ब्रान्चले यो सम्बन्धी भनौँ न स्टडी गर्छ भनेर सोधेको छ। यसको लागि हामीले के बुझ्नु पऱ्यो त, पहिला त यहाँ जुन चारवटा ब्रान्च अफ बायोलोजी दिएको छ त्यसको मिनिङ के हो त्यो बुझ्नु पऱ्यो। सो यसमा माइकोलोजी दिएको छ सुरुमा, माइकोलोजी। माइकोलोजी भनेको कस्तो हो त भन्दा, माइकोलोजी भनेको स्टडी अफ फङ्गी। के हो यो? स्टडी अफ फङ्गी। यसमा हामीले फङ्गी अथवा माइकोटाको बारेमा स्टडी गरिन्छ। र अर्को हामीलाई दिएको छ एग्रोनोमी। एग्रोनोमी, सो एग्रोनोमी भनेको के हो त भन्दा, स्टडी अफ प्लान्ट फर एग्रिकल्चर। एग्रिकल्चरको लागि प्लान्टको स्टडी गर्ने जुन ब्रान्च छ त्यसलाई हामीले एग्रोनोमी भनिन्छ है। सो सी नम्बरमा हामीलाई दिएको छ प्याथोलोजी। प्याथोलोजी भनेको चाहिँ कस्तो हो त, स्टडी अफ डिजिज। डिजिजको बारेमा र डिजिज कज गर्ने जुन प्याथोजिनहरू हुन्छ त्यसको बारेमा स्टडी गर्ने ब्रान्च अफ फिज बायोलोजीलाई चाहिँ हामीले के भनिन्छ त, प्याथोलोजी भनिन्छ। भने अर्को चाहिँ हामीलाई के दिएको छ त, फाइकोलोजी दिएको छ हो। फाइकोलोजी, फाइकोलोजी भनेको के हो त भन्दा, स्टडी अफ एल्गी हो है। एल्गीको बारेमा स्टडी गर्ने ब्रान्च हो, भनेपछि पक्कै पनि फाइकोलोजीले नै यो स्टेटमेन्ट दिएको हुनसक्छ। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ के भयो त, फाइकोलोजी भयो। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ है। हाम्रो अर्को क्वेसनमा हेरौँ है त अब हामीले। सो यो क्वेसनमा हामीलाई के भनेको छ भने, यो जुन इन्स्टिट्युट कन्जर्भेसन अफ बायोडाइभर्सिटी छ, यो इन्स्टिट्युट कन्जर्भेसन अफ बायोडाइभर्सिटीको कुन चाहिँ इक्जाम्पल हो, यानि कि यो मध्ये कुन चाहिँ इन्स्टिट्युट कन्जर्भेसन अफ बायोडाइभर्सिटीको प्र्याक्टिस हो भनेको छ है। यसमा हामीले के बुझ्नु पर्यो त, सुरुमा इन्सिटु भनेको के हो त्यो बुझ्नु पर्यो। इन्सिटु कन्जर्भेसन भनेको के हो? इन्सिटु कन्जर्भेसन भनेको यस्तो टाइपको कन्जर्भेसन हो जसमा चाहिँ जुन अर्गानिजमहरू हुन्छ, लिभिङ बिङ हुन्छ नि, लिभिङ बिङ, तिनीहरू चाहिँ केसमा प्रोटेक्ट गरिन्छ त, हामीले प्रोटेक्टेड इन देयर ओरिजिनल ह्याबिटेट। तिनीहरूको ओरिजिनल जुन ह्याबिटेट हो, तिनीहरू बस्नुपर्ने ठाउँ जुन हो, त्यही ठाउँमा नै लगेर उनीहरूलाई के गरिन्छ त, प्रोटेक्ट गरिन्छ। यस्तो टाइपको कन्जर्भेसनलाई हामीले के भनिन्छ, इन्सिटु कन्जर्भेसन भनिन्छ हो। सो इन्सिटु कन्जर्भेसन चाहिँ यो मध्ये कुन चाहिँ इन्सिटु कन्जर्भेसनको इक्जाम्पल हो भनेर हामीलाई सोधेको छ। यो मध्ये हामीले हेरौँ है त, सुरुमा दिएको छ बोटानिकल गार्डन। अब बोटनिकल गार्डन भनेको कस्तो गार्डन हो त भन्दा, जहाँ चाहिँ प्लान्टहरू विभिन्न ठाउँको प्लान्टहरू लिएर एउटा पार्क जस्तो बनाएको हुन्छ त्यसलाई हामीले बोटनिकल गार्डन भनिन्छ। यो हुन सक्दैन किनभने यसलाई
विभिन्न ठाउँको लिएर एकै ठाउँमा राखिएको हुन्छ, उनीहरूको ओरिजिनल ह्याबिटेटमा उनीहरू प्रोटेक्ट हुन पाउँदैन, यसलाई एक्सिटु भन्छ है। अनि अर्को छ वाइल्ड लाइफ सेङ्चुरी। वाइल्ड लाइफ सेङ्चुरी भनेको कस्तो भने, यो जुन वाइल्ड लाइफ सेङ्चुरी छ यो भनेको कस्तो हो त भन्दाखेरि रेफ्युजी क्याम्प जस्तो के। रेफ्युजी क्याम्पमा कस्तो हुन्छ, शरणार्थीहरू जसले दुःख पाएको हुन्छ नि त्यस्तो मान्छेहरूलाई राख्छ भने यो पनि एउटा रेफ्युजी क्याम्प नै हो। यसमा चाहिँ हामीले केलाई राखिन्छ त, दुःख पाएको जुन जनावरहरू हुन्छ त्यसलाई चाहिँ हामीले यो वाइल्ड लाइफ सेङ्चुरीमा राखिन्छ। सो यिनीहरूलाई चाहिँ हामीले ओरिजिनल ह्याबिटेटमै राखिन्छ उनीहरूको। जस्तै हात्ती अब जङ्गलमा पाइन्छ भने त्यसलाई जङ्गलमा नै राखिन्छ, जङ्गलमा नै एउटा वाइल्ड लाइफ सेङ्चुरी बनाएर तिनीहरूलाई राखिन्छ भने यसलाई ओरिजिनल ह्याबिटेटमै राखिन्छ। सो यसको जुन करेक्ट एन्सर छ यो हुनसक्छ है, बी नम्बरको वाइल्ड लाइफ सेङ्चुरी यसको करेक्ट एन्सर हो। र सी नम्बरमा जू दिएको छ, जू त अब हुनै सक्दैन। डीमा सिड ब्याङ्क दिएको छ, सिड ब्याङ्क भनेको पनि विभिन्न सिडहरूलाई एकै ठाउँमा कलेक्ट गरेर राख्नु हो पछि फ्युचर रेफरेन्सको लागि। सो यो पनि हुन सक्दैन। अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 6। यसमा चाहिँ के भनेको छ भने यो प्रप रुटको फेभरमा कुन चाहिँ स्टेटमेन्ट छ, यानि कि प्रप रुटसँग मिल्दोजुल्दो स्टेटमेन्ट कुन छ भनेर हामीलाई सोधेको छ। यसमा हामीले के गर्नु पर्थ्यो भन्दा प्रप रुटको फङ्सन के हो त्यसलाई हेर्नु पऱ्यो है। सुरुमा हेरौँ प्रप रुट भनेको के हो। यो जुन प्रप रुट छ यो अ काइन्ड अफ मोडिफिकेसन हो कि, रुटको डिफ्रेन्ट किसिमको मोडिफिकेसनहरू हुन्छ है, त्यसमध्ये एउटा मोडिफिकेसन चाहिँ प्रप रुट हो। यसमा कस्तो हुन्छ त, जस्तै एउटा बनियन ट्रीलाई तपाईँले हेर्नुभएको छ भने यो मानव बनियन ट्री हो भने यसरी एउटा यो ब्रान्चबाट यसरी झोत्तिएको हुन्छ कि, यसरी लहरू जस्तो यसरी झोत्तिएको हुन्छ, झोत्तिएर यो पछि जमिनमा चाहिँ के हुन्छ त फिक्स भएको हुन्छ तपाईँले हेर्नुभयो भने। सो यसको काम चाहिँ के हुन्छ त, मेन काम भनेको यसले सपोर्ट गर्छ कि, यो माथिको जुन ब्रान्चहरू हुन्छ ब्रान्चलाई सपोर्ट दिने काम गर्छ भने यसको जुन फङ्सन छ सपोर्ट दिने फङ्सन हो। यही नै हाम्रो के भयो त करेक्ट एन्सर भयो। यसलाई तपाईँले मकैमा नि हेर्न सक्नुहुन्छ है, मकैको जुन रुख छ त्यसमा यस्तो यस्तो हुन्छ, यस्तो तपाईँले देख्न सक्नुहुन्छ मकैको रुखमा। सो यसले पनि के गर्छ त सपोर्टमा हेल्प गर्छ, यो पनि के हो त प्रप रुटको एउटा टाइप हो, यसरी भन्नु होला है त। सो हामी अब नेक्स्ट क्वेसनमा जाऊँ। यो क्वेसन चाहिँ 7 र 8 छ है, यो 7 नम्बरमा फिगर दिएको छ, 8 नम्बरमा त्यही फिगरसँग रिलेटेड क्वेसन सोधेको छ। सो यो दुईवटा एउटै खाले क्वेसन हो, यो प्रिन्ट मिस्टेक भएको होला मेबी होइन। अब हेरौँ है त, यो जुन फिगर छ नि तपाईँले स्क्रिनमा फिगर देखिरहनु भएको होला है, मैले यहाँ बनाउन सकिनँ स्क्रिनमा देखाइदिन्छु। सो त्यो फिगरमा तपाईँले हेर्नुभयो भने 4 एनिमलको विङ्स अथवा फोरलिम दिएको छ है। सो सुरुमा एउटा दिएको छ ड्रागन फ्लाईको, ड्रागन फ्लाई भनेको के हो त गाइने किरा, के हो यो गाइने किरा, यसको पखेटा दिएको छ। र एउटा छ टेराडोन भन्ने, यो टेराडोन भनेको के हो भने एउटा एक्सटिङ्क एनिमल हो है, टेराडोन भन्ने, यसलाई फ्लाइङ रेप्टाइल पनि भन्छ, एक किसिमको रेप्टाइल हो यो जुन चाहिँ उड्न सक्छ। सो यसको पनि एउटा पखेटा जस्तो हुन्छ। सो अर्को छ हक, हक भनेको बाज, बाज भन्ने एउटा चरा हो, नेपालीमा यसलाई के भन्छ बाज भन्छ। सो यो पनि के हो त एक किसिमको चरा हो है, यसको पनि पखेटा दिएको छ। र ब्याट, ब्याट भन्ने त तपाईँलाई थाहा छँदैछ चमेरा, यसको पनि के दिएको छ त पखेटा अथवा फोर्लिम त्यहाँ दिएको छ फिगरमा। सो यो 4 जुन अर्गन छ कस्तो किसिमको अर्गन हो त, यो हामीलाई इभोल्युसन भन्ने पाठबाट सोधेको क्वेसन हो, यो कस्तो किसिमको अर्गन हो त है। सुरुमा हामीलाई अप्सन हेरौँ, अप्सनमा हामीलाई दिएको छ एउटा होमोलोगस, होमोलोगस भनेको यस्तो खालको अर्गन हो, होमोलोगस भनेको यस्तो टाइपको अर्गन हो जुन चाहिँ के हुन्छ त बाहिरबाट हेर्दाखेरि एपिरियन्सहरू होइन, एपिरियन्स एन्ड फङ्सन चाहिँ के हुन्छ त सेम हुँदैन होइन, एकदम फरक फरक हुन्छ बाहिरबाट हेर्दाखेरि, त्यसको लुक त्यसको फङ्सनहरू फरक फरक हुन्छ। तर यसको जुन डेभलपमेन्ट हुन्छ नि, डेभलपमेन्टल ओरिजिन कहाँबाट यो उत्पत्ति भएको हो र यसको स्ट्रक्चर, स्ट्रक्चरभित्री स्ट्रक्चर हामीले हेर्ने हो भने के हुन्छ त सेम हुन्छ। यदि दुईवटा अर्गन दिएको छ त्यो यदि होमोलोगस हुनको लागि के हुनुपर्छ त तिनीहरूको एपिरियन्स र फङ्सन फरक हुनुपर्छ है,
बाहिरबाट हेर्दाखेरि एपिरेन्स र त्यसको जुन काम हुन्छ त्यो काम फरक हुनुपर्छ, तर तिनीहरूको डेभलपमेन्टल ओरिजिन यानि कि तिनीहरूको जुन पुर्खा चाहिँ एउटै हुनुपर्छ र उनीहरूको स्ट्रक्चर पनि के हुनुपर्छ त एकै किसिमको हुनुपर्छ। यस्तोलाई हामीले के भनिन्छ होमोलोगस अर्गन भनिन्छ है। सो अर्को हामीलाई दिएको छ एटाभिजम भनेको छ है त। एटाभिजम भनेको कस्तो हो भने यस्तो टाइपको अर्गनहरू जुन चाहिँ के भएको छ त डिसेपियर भएको छ तर पनि रिफङ्सनिङ गर्छ कसै कसैमा। जस्तै कि एटाभिजम भनेको के हो त रिफङ्सनिङ अफ वेस्टिजियल अर डिसएपियर्ड अर्गान। यो जुन भेस्टिजियल अर्गन हुन्छ, भेस्टिजियल अर्गन भनेको कस्तो हो त फङ्सन नगर्ने टाइपको अर्गन जुन चाहिँ पुर्खामा फङ्सन गर्थ्यो हाम्रो जुन ओ एन्सेस्टरहरू छ एन्सेस्टेटमा चाहिँ भनौँ न त्यसले राम्रो तरिकाले फङ्सन गर्थ्यो, तर अहिले चाहिँ हामीले त्यसको युज गर्न छाडेको कारणले गर्दा हाम्रो शरीरमा चाहिँ त्यसको अस्तित्व रहे पनि त्यसले राम्ररी फङ्सन गर्न सक्दैन। त्यसलाई चाहिँ के भन्छ त भेस्टिजियल अर्गन भन्छ। भने एटाभिजम भनेको के हो त कहिलेकाहीँ यस्तै टाइपको भेस्टिजियल अर्गन र भनौँ न र पहिल्यै डिसएपियर भइसकेको जुन अर्गनहरू हुन्छ जुन चाहिँ हाम्रो पुर्खामा पाइन्थ्यो त्यस्तो टाइपको अर्गनले फेरि पनि काम गर्न सुरु गर्छ। अब त्यस्तो फेरि पनि काम गर्न सुरु गर्ने जुन प्रोसेस छ त्यसलाई हामीले के भनिन्छ एटाभिजम भनिन्छ। जस्तै कि कोही कोही मान्छेको जुन पुच्छरहरू हुन्छ पुच्छर पनि पलाएको हुन्छ कोही कोही मान्छेको है एकदमै कम मान्छेको, अनि कोही कोही यो कानको जुन छाला हुन्छ है यो कान चाहिँ हल्लाउन सक्ने हुन्छ उनीहरूको, यस्तो धेरै एटाभिजमको केसहरू छ। यसलाई चाहिँ के भन्छ त एटाभिजम भन्छ। र अर्को किसिमको छ एनालोगस अर्गन। एनालोगस भनेको सेम हो है यो जुन होमोलोगस छ होमोलोगस जस्तै जस्तै हो तर होमोलोगस भन्दा ठ्याक्क अपोजिट छ। कसरी भने यसमा चाहिँ के हुन्छ त फङ्सनहरू सिमिलर हुन्छ, एपिरेन्स पनि बाहिरबाट हेर्दाखेरि लुक पनि एउटै टाइपको हुन्छ, तर यसको जुन डेभलपमेन्टल ओरिजिन र स्ट्रक्चर चाहिँ फरक हुन्छ हो। र यहाँ जुन फिगरमा दिएको चित्रहरू छ यो चित्रहरू पनि ट्याक्कै एनालोगस अर्गन नै हो। किन एनालोगस हो त भन्दा यो चारवटाको काम भनेको के हो त उड्ने काम हो। हेर्दा पनि उस्तै उस्तै छ पखेटा उस्तै उस्तै देखिन्छ तर यिनीहरूको भित्री भाग हेर्ने भने एकदमै फरक हुन्छ है। यसमा पाइने हड्डीको टाइपहरू हड्डीको प्रकारहरू यसमा भित्र पाइने नबहरू यो सब कुरा फरक हुन्छ। त्यही भएर के भयो त यो एनालोगस अर्गन भयो। अर्को क्वेसन हेरौँ है त हामीलाई के भनेको छ भने क्वेसनमा जुन मोडर्न म्यान छ नि होमोसेपियन सेपियन उनीहरूको नजिकको एन्सेस्टर चाहिँ कुन हो भनेर सोधेको छ है। त एकदम नजिकको एन्सेस्टर यो लिस्टमा दिएको मध्ये कुन हो भनेर सोधेको छ। सो अप्सनहरू छ होमोसेपियन्स नियन्दरथल नेस सरी यो जुन होमोसेपियन नियन्दरथलेनिस छ यो भनेको हाम्रो एकदम नजिकको एन्सेस्टर हो है। यसपछि अझै एउटा होमोसेपियन फोजिलिस भन्ने छ, त्यसपछि चाहिँ हाम्रो होमोसेपियन सेपियन आउँछ जुन चाहिँ मोडर्न मेन हो। सो यो लिस्टमा दिएको मध्ये सबैभन्दा नजिकको एन्सेस्टर चाहिँ हाम्रो कुन हो त होमोसेपियन नियन्दरथलेनिस हो। यसको अलि प्रोनाउन्सिएसन भन्न आउँदैन कि मलाई है सरी त्यसको लागि। सो बी नम्बरको अप्सनमा के दिएको छ त होमोसेपियन सेपियन दिएको छ, यो भनेको मोडर्न म्यान नै हो। अर्को होमो इरेक्टस दिएको छ, यो अलि अगाडि नै पर्छ। र अर्को होमो इरेक्टस पेकिनेसिस दिएको छ, यो पनि एकदम अगाडि नै पर्छ है। हाम्रो नजिकको एन्सेस्टर चाहिँ कुन हो त नियन्दरथलमेन हो, यसलाई नियन्दरथलमेन पनि भन्छ है त। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के दिएको छ त भन्दा एउटा अर्गन दिएको छ जसलाई एक्स भनेर भनेको छ। सो यो अर्गनको चित्र पनि स्क्रिनमा देखिनेछ अहिले हेर्नु होला तपाईँले। सो यो जुन अर्गन छ नि अर्गन चाहिँ फ्रगमा पाइन्छ, फ्रगको मेलमा मात्र पाइन्छ है त। यो जुन अर्गन हुन्छ यो फ्रगको मेलमा मात्र पाइन्छ। यो एक्स भन्ने जुन अर्गन छ यसलाई भन्छ भोकल स्याक। अनि के हुन्छ त यो फाउन्ड ओन्ली इन मेल, यो जुन मेलमा मात्र पाइन्छ है यो चाहिँ। र यसको जुन काम हुन्छ यसले चाहिँ एक किसिमको साउन्ड निकाल्छ है त। इट प्रोड्युसेस साउन्ड होइन, यसले एउटा साउन्ड प्रोड्युस गर्छ
त्यसलाई चाहिँ के भनिन्छ त क्रकिङ साउन्ड भन्छ है CROAKING क्रकिङ साउन्ड हो यो क्रकिङ साउन्डको काम के हो त अथवा यो साउन्डले के कुरा इन्डिकेट गर्छ त भन्दा यसले सेक्स अपिल इन्डिकेट गर्छ जब ब्रिडिङको सिजन आउँछ त्यति बेला चाहिँ यो मेलमा मात्र पाइने हुनाले मेल जुन फ्रग हुन्छ त्यो मेल फ्रगले चाहिँ के गर्छ त आफ्नो भोकल स्याक यस्तो फुलाएर चाहिँ एउटा क्रकिङ साउन्ड निकाल्छ सो हामीले सुन्न सक्छौँ यही असार साउन महिनातिर धेरै यस्तो क्रकिङ साउन्डहरू हामीले सुन्न सक्छौँ रेनी सिजनमा है सो यो चाहिँ केसको लागि हो त फिमेललाई आफूतिर एट्र्याक्ट गर्नको लागि फिमेललाई आफूतिर बोलाउनको लागि सेक्सको लागि अपिल गर्नको लागि है सो फिमेललाई चाहिँ अब जुन साउन्ड मनपर्छ त्यही साउन्डको भएको मेलतिर चाहिँ फिमेल जान्छ भनेपछि यसको करेक्ट एन्सर चाहिँ के भयो त सेक्स अपिल भयो अर्को क्वेसन हेरौँ है त हामी क्वेसन नम्बर 10 रहेको छ यो मोडल क्वेसनमा चाहिँ सायद प्रिन्ट मिस्टेक भएर होला दुईवटा क्वेसन नम्बर 9 दिएको छ सो त्यसलाई चाहिँ कन्सिडर गर्नु होला र यसमा के भनेको छ भने एउटा इम्पोर्टेन्ट अर्गानेल यानि कि इम्पोर्टेन्ट अर्गन चाहिँ प्यारामेसिनमा पाइन्छ जसको नाम चाहिँ के हो त ट्राइकोसिस्ट हो र यो चाहिँ कुन एक्टिभिटीसँग एसोसिएट छ त यानि कि यसले कुन एक्टिभिटी गर्छ त्यो कुरा हामीलाई निकाल्न टिक लाउन भनेको छ है यो ट्राइकोसिस्ट भनेको यस्तो टाइपको एउटा सिलिन्ड्रिकल अर्गन हुन्छ है जुन चाहिँ कस्तो हुन्छ भने प्यारामेसिनले के कुरामा युज गर्छ त भन्दा कहिलेकाहीँ आफूले खाएको जुन प्रे हुन्छ नि प्रे भनेको सिकार आफूले खान लागेको जुन सिकार हुन्छ हो त्यो सिकारलाई आफूतिर चिप्काएर राख्नको लागि युज गर्छ कि कहिलेकाहीँ है जुन सिकार हुन्छ अब त्यो आफूबाट नफुत्कियोस् भन्ने हिसाबले चाहिँ आफूमा चिप्काएर राख्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त एडेसन भनिन्छ आफूमा चिप्काउने है तपाईँले सुपर ग्लुहरूको त्यो प्याकेटमा हेर्नुभएको भने एकदमै एडेसिभ लेखेको हुन्छ त्यसको मिनिङ चाहिँ के हो त चिप्काउने भन्न खोज्या हो सो अर्को काम के हुन्छ त यसको भन्दा यो भनौँ न यसको जुन दुश्मनहरू हुन्छ नि यसको सिकारहरू त्यसलाई चाहिँ के गर्छ त्यसले एनोय गर्छ है एनोय गर्छ यसको प्रेलाई चाहिँ के गर्छ त एनोय गर्छ अथवा त्यसलाई चाहिँ भनौँ न एकदम दुःख दिने टाइपको होइन एकदम झिझो बनाइदिने त्यस्तो गर्छ क्या यसले त्यसलाई चाहिँ के भन्छ त अफेन्स भन्छ अफेन्स भन्छ र अझ एउटा काम के हुन्छ भने यसले डिफेन्समा काम गर्छ डिफेन्स भनेको दुश्मनहरूलाई अट्याक गर्नको लागि यो यस्तो चुच्चो जस्तो निक्लिन्छ जब यो डिस्चार्ज हुन्छ डिस्चार्ज भयो भने यो के हुन्छ त यसले प्यारालाइज गरिदिन्छ कसलाई त आफ्नो दुश्मनलाई प्यारालाइज गरिदिन्छ त्यसलाई के भन्छ त डिफेन्स भन्छ भनेपछि अभियसली हाम्रो जुन करेक्ट एन्सर चाहिँ के भयो त ए भयो ठिक छ ए चाहिँ हाम्रो के भयो त करेक्ट एन्सर भयो डिफेन्स एडेसिभ र अफेन्स सो अब हामी नेक्स्ट क्वेसन जाउँ है क्वेसन नम्बर 11 हो यो यहाँ मैले 10 लेखेको छु झुक्केर सरी त्यसको लागि चाहिँ यसले के भनेको छ भने यो जुन IUCN छ IUCN भनेको इन्टरनेसनल युनियन अफ कन्जर्भेसन अफ नेचर भन्छ यसले चाहिँ के गरेछ के कुरा नोटिस गरेछ त भन्दा जुन राइनो छ नि जुन चाहिँ भनौँ न नेपालमा हन्टिङ गर्नको लागि रेस्ट्रिक्ट गरिएको छ चितवन नेसनल पार्कमा यो पाइन्छ यसलाई चाहिँ के गर्यो भने हाई रिस्क ग्रुपमा राख्यो अरे एकदमै भनौँ न यसलाई एकदम खतरा छ क्या मान्छेबाट हो त्यस्तो टाइपको ग्रुपमा राख्यो अरे अब यसको पपुलेसन चाहिँ दिनका दिन घट्दै गइरहेको छ किनभने ह्याबिटेट लस हुँदैछ ह्याबिटेट लस भनेको मान्छेहरूले अब वन जङ्गल फडानी गर्दैछन् बाटो बनाउँदैछन् होइन त्यस्तो भयो भने त यसको जुन बासस्थान छ जङ्गल त्यो चाहिँ के हुँदैछ त लस हुँदैछ एक्सेसिभ पोचिङ भनेको छ है यो जुन पोचिङ छ नि पोचिङ भनेको के हो त इलिगल हन्टिङ भयो इलिगल हन्टिङहरू पनि मान्छेले गरिरहेको छन् यसको जुन खाग हुन्छ सुँड हुन्छ त्यो निकाल्नको लागि सरी सुँड होइन के भन्छ यसलाई सिङ भन्छ सायद होइन त्यो निकाल्नको लागि पनि यसको हन्टिङ गरिरहेको हुन्छन् र लो रेट अफ ब्रिडिङ भन्छ यसको जुन ब्रिडिङ छ एकदमै कम भइरहेको छ र ह्युमनको जुन पहुँच छ जङ्गलमा त्यो पहुँच पुगेकोले नि यसको नम्बर चाहिँ घट्दै गएको छ र अरू धेरै फ्याक्टरहरू छन् र यो डिस्क्रिप्सन तपाईँले यो कुरा पढिसकेपछि कुन चाहिँ रिक्स ग्रुपमा राख्नुहुन्छ त यो राइनोलाई भनेर भनिन्छ है रिक्सको चारवटा त हुँदैन अझ धेरै ग्रुप हुन्छ सायद है यहाँ चाहिँ चारवटा ग्रुप दिएको छ सो कुन ग्रुपमा चाहिँ राख्दा ठिक हुन्छ भनेर भनेको छ सो सुरुमा छ नियर इन्डेन्जर हुनै लागेको भन्ने छ है एउटा अप्सन यो अप्सनमा चाहिँ
कस्तो हुन्छ भने लगभग सायद 30-20% चाहिँ यसको पपुलेसन सखा भएको हुनुपर्छ लास्ट 10 इयरमा। त्यसपछि त्यस्तो भएको भए यसलाई नियर इन्डेन्जरमा राखिन्थ्यो। क्रिटिकल्ली इन्डेन्जरमा राख्नको लागि एकदमै इन्डेन्जर भएको छ भन्ने यसले जनाउँछ। यसलाई राख्नको लागि यस यो लिस्टमा राख्नको लागि चाहिँ त्यो जुन एनिमल हुन्छ त्यो एनिमलको लगभग 90% जुन पपुलेसन छ त्यो चाहिँ डिक्लाइन भइसकेको हुनुपर्छ कि लास्ट 10 इयरमा। र इन्डेन्जरमा राख्नको लागि लगभग 70% पपुलेसन डिक्लाइन हुनुपर्छ। र लिस्ट इन्डेन्जरमा राख्नको लागि आई थिङ्क मेबी 50% जति चाहिँ यसको पपुलेसन डिक्लाइन भएको हुनुपर्छ। भनेपछि यो राइनो चाहिँ इन्डेन्जरमा पर्छ है त, नेपालको अनुसार चाहिँ राइनो केमा पर्छ त इन्डेन्जरमा पर्छ, किनभने यसको 70% पपुलेसन चाहिँ सखा भएको देखिएको छ। ठिक छ, सो यति हाम्रो चाहिँ भ्याइयो है आज। अब म बिस्तारै लङ क्वेसनहरू पनि लिएर आउनेछु। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।